नमस्ते दाजुभाइ दिदीबहिनी मातापिता र सम्पूर्ण मलाई हेर्ने दर्शकहरू सर्वप्रथम त म मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र बेल आइकनलाई दबाइदिनु हुन अनुरोध गर्दछु र अब म एउटा तपाईँहरूलाई राम्रो ट्रिक्स जस्तो लिएर आउनेछु भन्न गइरहेको छु सर्वप्रथम त मानिसहरूसँग बोल्दा कसरी बोल्नुपर्छ भन्ने कुरा नै भन्न गइरहेको छु मानिसहरूसँग अब हामी बोल्न चाहन्छौँ तर बोल्दाखेरि भनेको चाहिँ हाम्रो आँखाले चाहिँ उसको आँखामा हेर्नुपर्छ आँखामा हेर्दाखेरि चाहिँ मानिसको सर्वप्रथम त आँखाले मानिसको शरीरले बोल्दैन धेरै कुराहरू तर आँखाले बोलिरहेको हुन्छ त्यो कोही डराइराखेको छ भने पनि आँखादेखि नै थाहा हुन्छ अनि कोही खुसी भइरहेको छ भने पनि त्यो उसको आँखादेखि नै थाहा हुन्छ उसको बडी ल्याङ्ग्वेजदेखि नै थाहा हुन्छ त्यही भएर म सर्वप्रथम त उसको जब तपाईँ छेउमा कोही व्यक्तिसँग बोल्दै हुनुहुन्छ भने उसको आँखामा हेरेर बोल्नुहोस् आँखामा हेर्दाखेरि पनि सर्वप्रथम त उसको आँखैमा मात्रै हेर्ने होइन आँखा दुईवटा आँखाको बिचमा पनि अर्को आँखा छ भन्ने सम्झेर चाहिँ तेस्रो आँखा पनि छ भन्ने सम्झेर बोलिदिनु हुन अनुरोध गर्दछु र तपाईँले त्यसरी बोल्नुभयो भने धेरै राम्रो उसले पनि पोजिटिभ फिलिङ गर्छ मेरो कुरा उसले सुनिरहेको छ भन्ने सोच्छ र उसले पनि फेरि नयाँ अलिकति अरू दिन भन्दाखेरि एकदम पोजिटिभ भएर चाहिँ तपाईँको कुरा पनि विश्वास गर्छ र मान्छ त्यही भएर चाहिँ कन्फिडेन्ट आफूले कन्फिडेन्ट देखाउनको लागि चाहिँ उसको आँखामा हेरेर बोलिदिनु भयो भने एकदम राम्रो हुन्छ अनि त्यसपछि भनेको हामी बोल्दाखेरि कसरी बोल्ने सर्वप्रथम अब मानिसहरूसँग हामी कति अब गाउँकै चिने जानेकोहरूसँग बोलेका हुँदैनौँ त्यो नबोल्दाखेरि भनेको हामीलाई अलिकति नराम्रो जस्तो अलिकति के डर जस्तो फिलिङ हुन्छ अथवा चिनिराखेको हुन्छ मान्छे देखिराखेको हुन्छ तर बोलेका हुँदैनौँ तर हामीले बोल्ने बानी गऱ्यौँ भने जोसँग पनि सानो ठुलो नठानिकन सबैसँग यसो हाँसेर चाहिँ बोल्यौँ भने ऊ पनि खुसी हुने गर्दछ अनि हाम्रो सम्बन्ध पनि धेरैजनासँग बोल्ने बानीको विकसित हुन्छ र कुनै समयमा राम्रो साथी पनि पाउन सकिन्छ उसको कुराहरू बुझेर धेरै कुराहरू पनि सिक्न सकिन्छ त्यही भएर मानिसहरूसँग बोल्दाखेरि चाहिँ नडराइकन सुरुमा उसको मुड हेरेर जस्तो कोही मान्छे अब दुखी छ भने त्योसँग हाँसेर बोल्दा पनि हुँदैन तर ठिक्क उसको अब कस्तो सिचुएसनमा छ ऊ त्यस्तै ऊ हाँसेको छ भने आफू पनि हाँस्ने त्यतिखेरै हाँस्दै हाँसिहाल्दा हुन्छ तर ऊ अब रिसाएको छ भने अब उसको अनुहार अलिकति रिसाए जस्तो छ भने चाहिँ आफू पनि हल्का अब स्याड मुडमै गएर चाहिँ अनि के छ कसो छ सन्चै हुनुहुन्छ के कस्तो छ भन्दै गएपछि एक दुई सेकेन्ड अथवा दस पन्ध्र सेकेन्ड पछि उसको अनुहारमा पनि यसो हल्का हाँसो आयो भने आफू पनि हाँसेर चाहिँ अनि त्यही अनुसारले बोल्दा हुन्छ नभए हल्का धेरै हाँस्ने होइन हल्का हल्का मुस्कुराए जस्तो गरेर चाहिँ बोल्दै गर्दाखेरि ऊ पनि बिस्तारै बिस्तारै मुस्कुराउन थाल्नेछ अनि कन्भर्सेसन पनि आफ्नो बोल्ने तरिकाहरू पनि बोलीचाली पनि बिस्तारै सकारात्मक पोजिटिभ हुँदै जानेछ हाँस्दै ऊ पनि हाँस्नेछ त्यसरी नै बोल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ कोही व्यक्तिसँग अब सम्बन्ध गाँच्नको लागि चाहिँ हाँसेर बोल्नुहोस् अनि आई कन्ट्याक्ट गर्नुहोस् उसको मुड अनुसार चाहिँ हाँसेर बोल्नुहोस् फेरि ऊ रिसाएको छ भने चाहिँ त्यो बुझेर मात्रै काम गर्नुहोस् तर बिस्तारै आफू हाँसेर बोलिन्छ भने भोलिपल्ट ऊ पनि हाँसेर नै बोल्छ त्यसरी नै राम्रो हुँदै जानेछ भन्दै यो कस्तो लाग्यो यो भिडियो लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला र नयाँ नयाँ भिडियो पनि आइरहनेछ त्यसको लागि चाहिँ अब मेरो कस्तो कस्तो अब के कुरा म भनौँ त्यसको कमेन्ट कस्तो लाग्यो भनेर तल कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा धन्यवाद नमस्ते